विनय जङ बस्नेतलाई जसरी चाहिँ फसाइएको थियो पहिला मिडियाले अब एउटा चाहिँ मदिरापान गरिरहेको बेलामा चाहिँ उहाँलाई फुटेजहरू खिचेर एक्सपोज गर्यो अहिले उहाँ मिडिया सेलेक्सनमा अहिले कति उहाँ चाहिँ सेन्सिटिभ हुनुहुन्छ कि होइन त्यस्तै हो अब भनेर चाहिँ त्यसरी लागिराख्नु भएको छ कि मिडियातिर कतिको सेन्सिटिभ र सेलेक्सनमा कस्तो छ उहाँको लक्षण हेर्दा उहाँको व्यवहार हेर्दा चाहिँ अहिले अलिकति चेत खोलेको हो कि अलि सजग भएको हो कि छानबिन गर्न थालेको हो कि भन्ने पनि देखिन्छ किनभने कतिपय मिडियाले हिजो अफर दिँदा पनि गरौँ नगरौँ भन्दा पनि होइन म यहीँ बोलेको कारण म फसेको छु त्यसकारण म त्यसरी प्रस्तुत हुन्न म जथाभावी जान्न भनेर उहाँले आफ्नो अडान व्यक्त गर्नु हो त्यसको निम्ति हामी सत्य कुरा हो एकदम मेरै अगाडि त्यो भन्नुभयो तर यो अडानमा उहाँ कति टिक्नुहुन्छ टिकिरहनुहोस् हाम्रो भनाइ हो विरासतमा हुँदा एकदम दिक्क लाग्थ्यो कमिलाको गतिविधि हेर्थेँ कहिले के हुन्थ्यो के हुन्थ्यो वैराग लाग्थ्यो म छुटेर आउँछु भन्ने पनि थिएन तर छुटेर म स्वच्छन्द हावामा कावा खाने एउटा पंक्षी जस्तै विचरण गर्न पाएको छु यो मेरो भाग्य हो मलाई त छुट्छु भन्ने सय मनमा एक मन पनि थिएन भनेर भन्नुहुन्थ्यो पुनिजी तपाईँ पनि कति मिडियामा कतिको तपाईँको सेन्सिटिभ हुनुहुन्छ जस्तो अफलाइनमा रेकर्ड गरेको तपाईँले चाहिँ रङ्गे हात पक्राउनु भएको छ कि छैन जसले चाहिँ अपबिटमा गरेको कुराहरूलाई चाहिँ रेकर्ड गरेको त्यस्तो तपाईँले रङ्गे हात पक्राउनु भएको छ पत्रकारहरूले पुनिजी जस्तै तपाईँलाई कहिले यस्तो भएको छ जस्तै अपबिटमा चाहिँ हुन्छ नि अफलाइनमा रेकर्ड गरेर पछि अब उहाँले चाहिँ भनेको कुरा नमान्दाखेरि तपाईँले चाहिँ त्यो भिडियो यो भिडियो एक्सपोज गरिदिउँ त्यो अडियो एक्सपोज गरिदिउँ भन्ने भएको छ कि छैन कहिलेकाहीँ बार्गेनिङै त गरेका छैनन् तर कतिपय बेलामा चाहिँ जस्तो कतिपय साथीहरूले भनेको टाइममा इन्टरभ्यू दिन नजाँदा यताउता गर्दा त्यस्तो इमोसनली त्यो ट्रिट गर्न खोज्छन् मलाई बाल मतलब हुँदैन त्यसरी पनि मान्छेहरूले हुन्छ मिडियामा लागेकाहरूले चाहिँ ब्ल्याकमेल गर्न सक्ने एउटा चाहिँ हुँदोरहेछ कमजोर दिलका मान्छे यो चाहिँ यो अडियो तपाईँको छ यसलाई यसो भनेको छ मै सुनाइदिउँ भनिदिउँ एक्सपोज गरिदिउँ भन्ने तपाईँलाई परेको परेन होइन कमजोर दिलका मान्छेहरूले त्यसो गर्छन् जस्तो कि एकजना असाध्यै अशिष्ट अभद्र वायत कमेन्ट गर्नेले धेरै नै कमेन्ट गरिरहेको धेरै नै कमेन्ट गरिरहेको छ महिना कमेन्ट गर्दा पनि मैले हेरिनँ छु त्यसपछि ऊ आफै डिप्रेसनमा गएछ कि पुण्य गौतमले मेरो कमेन्ट हेरेन भनेर अब यस्ता खालका फ्रस्ट्रेट खल्ली बल्ली पनि हुन्छन् एउटा त्यस्तो केस पनि मसँग छ अनि एकजनाले चाहिँ साह्रै नै अश्लील कमेन्ट गर्यो अनि मैले चाहिँ त्यो मान्छे मेरो चिन्जानको मान्छे पनि हो धेरै जुनियर भाइ केटो हो एसएलसीको पढाइ पनि बिग्रेको थियो अनि मैले उसलाई एक दिन भेटेको बेलामा भनिसकेपछि मार हप्काइदिएँ होइन सातो खाइदिएँ भनौँ न अझ किनभने ज्यादै जुनियर भाइ केटा एसएलसी पनि गरेको छैन पढलेखेको छैन तैपनि ठुल्ठुला कुरा गर्छ नजिकको गाउँटोल पनि धेरै टाढा होइन हामी कहाँबाट 20-30 किलोमिटर उता बस्ने मान्छे हो अनि मैले उसलाई भन्ने पछि मलाई के भन्छ तपाईँले भनेको कुरा त जम्मै रेकर्ड छ भन्यो मैले भने प्रसारण गरिदेऊ नि त भाइ के कुरा के फरक पर्छ तिम्रै बेइज्जत हुन्छ कतिखेर खिचेर होइन खल्तीमा रेकर्ड गरेछ उसले अथवा गरेको थियो थिएन मलाई मतलब भएन अडियो अडियो उसो रहेछ मैले भन्न खोजेको कुरा के भने मलाई त त्यस्तो केही मतलब छैन म त के भन्छु भने यो यसको रिजन छ नि हामीले यो कुरा गरेको रिजन छ नि मिडिया सेन्सेसनको कुराहरू मिडिया सेलेक्सनको कुराहरू के छ नि तर अब कस्तो हुन्छ भने कतिपय साथीहरू चाहिँ रिजर्भ हुनुहुन्न उहाँहरू क्यामेरा बाहिर चाहिँ यति खुल्ला हुनुहुन्छ कि मैले देखेको छु क्यामेरामा चाहिँ बडो रिजर्भ बस्ने तौली तौली बोल्ने क्यामेरा बाहिर चाहिँ उहाँहरू सारा संसार एक्सपोज भइदिने उदाङ्गो भइदिने चरिनाङ्गो भएर गफ गर्ने मान्छे देखेको छु उहाँहरूलाई चाहिँ समस्या पर्छ जस्तो म चाहिँ मेरो ठिक विपरीत स्वभाव हो म क्यामेराभित्र नै सबै कुरो बोलिदिन्छु बाहिर चाहिँ म एकदम चुजी रिजर्भ पनि छु बाहिरबाट मलाई फसाउन सकिँदैन अफ इयरमा चाहिँ अहिले यो कुरा गर्नुको अर्थ के भने बिनाजङ बस्ने कतिको अवेरनेस हुनसक्छ हामी चाहिँ त्यही फेरि फेरिमा कुरा गर्दैछौँ जस्तो अल्बेर कामुले एउटा कुरा इन्ट्रेस्टिङ गरेका छन् क्या जस्तो कुनै पनि मान्छेमा विसङ्गतवादी सोच कसरी आउँछ त्यसको विषयमा उहाँले जति भव्य दार्शनिक व्याख्या फिलोसफिकल इन्टरप्रिटेसन सायद दुनियाँमा कसैले पनि गरेका थिएनन् त्यो समयमा र आज पनि अल्बेर कामु ज्यापाल सार्थको जुन विश्लेषण छ त्यो साइन्टिफिक छ भनेर बुझ्नुपर्छ जस्तो तपाईँको दिमागमा भएका पोजिटिभ रेहरू पोजिटिभ एटिच्युडहरू र नेगेटिभ एटिच्युडहरूको घोलले तपाईँलाई एउटा समग्र मान्छे बनाउँछ कुन पक्ष हाबी हुन्छ क्या जस्तो भनिन्छ नि हाम्रो स्पिरिचुअलिजमले पनि भन्छ तपाईँभित्र तिनवटा मान्छे छ एउटा राक्षस छ मन्स्टर डेभिल अर्को देवता छ
अनि त्यसपछि अर्को मान्छे छ. मान्छे भनेको के अलिकति स्वार्थ सहितको आफ्नो व्यक्तिगत इन्ट्रेस्ट सहितको मानवलाई मान्छे भनिन्छ. यदि तपाईँमा बाँच र बचाऊ भन्ने मान्यता छ भने तपाईँ मान्छे हो. मान्छेले पहिलो प्राथमिकता आफ्नो स्वार्थलाई दिन्छ अरे. अनि अर्को प्रवृत्ति हुन्छ राक्षस, त्यो चाहिँ यति खराब हुन्छ कि त्यसले अरूको स्वार्थै हेर्दैन, अरूलाई समाप्त गर्न खोज्छ, पेलपाल जेल ठेलठाल गर्न खोज्छ. अनि अर्को देवता प्रवृत्ति, त्यो भनेको चाहिँ के भने आफू जलेर अरूलाई प्रकाशित गर्ने, आफू मरेर अरूलाई बचाउने, आफू भोको रहेर अरूलाई खुवाउने हो. यो चाहिँ देवता स्वभाव भनिन्छ. एउटा मानिसमा 24 घन्टाभित्र तिनैवटा स्वभाव हावी हुन सक्छन्. तर तपाईँ मान्छे किन हुनुहुन्छ भने तपाईँमा मान्छेका स्वभावहरू खचाखच छन्, बढी छन्. कुन चाहिँ उसले फ्रन्टमा ल्याउँछ भन्ने. यस, र तपाईँले कतिपय देख्नुहुन्छ नि कोही दैत्यनी जस्तो, अपराधी जस्तो, एकछिनको लागि पाब्लो इस्कोबार होइन, अथवा सोलेको गब्बर सिंह जस्तो क्यारेक्टर, त्यो राक्षस हो. हिटवर जस्तो होइन, ऊ राक्षसी वृत्तिमा गयो. अरूलाई मारिसकेपछि उसलाई स्याडिस्ट आनन्द प्राप्त हुने भयो, परपीडक आनन्द. अरूको रगत चुस्ने भ्याम्पायर भएपछि उसलाई बडो आनन्द आउने भयो. अरूलाई सताउँदाखेरि ऊ खुसी हुने भयो. यसलाई भनिन्छ राक्षसी वृत्ति. अर्को हुन्छ मनुष्य. अब ऊ साधारण जीवन बाँच्छ, अनि उपलब्धि र हरमा खुसी हुन्छ, अनि गुम्दाखेरि दुःखी हुन्छ. अर्को हुन्छ देवता क्यारेक्टर के, उसलाई गुम्दा पनि मतलब हुँदैन, र उसलाई गुमाउनु नै त्याग नै सबभन्दा ठुलो कुरो हुन्छ, र उसले सर्वस्व लुटाएर पनि अरूलाई बचाउँछ. त आजको मान्छे जस्तो तपाईँ कहिलेकाहीँ आफैभित्र पनि, मभित्र, तपाईँभित्र जोसँग पनि कहिलेकाहीँ नेगेटिभ ऊर्जाहरू खचाखच हुँदा त्यसलाई सिद्ध्याइदिउँ जस्तो पनि लाग्छ नि. हो, विनयजङ बस्नेतलाई एक पल यस्तो भयो कि उनीभित्र कोही राक्षस मोन्स्टार मडरायो, मोन्स्टार हाबी भयो, डेभिल हाबी भयो. त्यतिखेर उनलाई रिस उठ्यो, उत्तेजना आयो, मदिराले झन् त्यसलाई वशीभूत गरेर पकड गरिदियो, मदिराले बुस्टअप गरिदियो त्यो खालको राक्षसी वृत्तिलाई, र उनले फ्याट्टै जिब्रोमा जे कुरा आयो त्यो बोले. तर त्यसको पनि रिजन थियो, त्यो खिचियो, त्यो भिडियो खिचियो, जो पब्लिस गरियो. त्यसकारण विनयजङको जेल यात्रा भयो, द्याट्स अल. त्यो गल्ती हो कि होइन, त्यो त्यसरी जसरी चाहिँ पब्लिस गर्यो त्यो भिडियो, उहाँले भन्नुहुन्थ्यो तपाईँ रक्सी खानु भएको छ कि क्या हो भनेर भन्नुभएको छ, रक्सी खाएको थाहा छ. अनि त्यसरी रक्सी खाएको देखिदेखि पनि त्यो खिचेर हाल्नु चाहिँ त्यो पत्रकारिता हो, सिधा भन्नुहोस् त. तपाईँले भन्नुहोस् के त्यो इथिकल कुरा हो, त्यसको विषयमा लेट्स डिबेट. म कुरा गर्दैछु, एकछिन, म पत्रकार स्वीकार नै भयो. तपाईँ कतिको सचेत हुनुहुन्छ यस विषयमा, र विनयजङ बसेर अब सचेत हुनुपर्छ पर्दैन? पर्छ, जरुर पर्छ. सचेतता उहाँले अप्नाउनुपर्छ, हर कसैले अप्नाउनुपर्छ, र त्यसरी अफलाइनमा भिडियो खिच्नु हुँदैन कसैको पनि भन्ने कुरो त मामुली कुरा हो. यो एबिसिडी जस्तै हो, मिडिया इथिक्सको कुरा हो. जस्तो एकछिनको लागि विदाउट एनी कन्सेन्ट एन्ड पर्मिसन कसैको पनि भिडियो लिन पाइँदैन. ओ, खिचियो हालियो भने त्यस्तो मान्छेहरूसँग बस्नु पर्छ पर्दैन? पर्छ, यु हेभ टु बी भेरी केयरफुल. यस, तपाईँ बस्नुहुन्छ अब बिनाजङ बस्नु पनि एकदम त्यस्ता मिडियाकर्मीहरूबाट बस्नुपर्छ. बस्नुपर्छ, बचकेतु रहेन भाइ, बचकेतु रहेन. पिक्चर अभि बाँकी है साथी. अब बिनाजङ बसेतको यो 60 एपिसोडमा आएपछि यो च्याप्टर क्लोज भएको छ, फाइल क्लोज भएको छ. अब बिनाजङ बसेतको नयाँ जीवनको सुरुवातसँगै अब नयाँ एपिसोडहरू फेरि सुरुवात गर्नेछौँ हामी. जे होस्, तपाईँलाई धन्यवाद. अब डी बक्सबाट हानेको नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम. पुण्यजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ. धेरै धेरै धन्यवाद खबर नेपाल टिभी र एसबिजीलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु. पुण्यजी, अहिले विनयजुङ बसेत रिहा भएर चाहिँ फेरि आफ्नो काममा फर्किनु भइसकेको छ? हो, वा पुरानै लयको निरन्तरतामा फर्किनु भएको छ. जस्तो कि पहिला उहाँले जुन कामहरू कर्महरू गरिरहनु भएको थियो, त्यो कर्मलाई निरन्तरता दिन उहाँले प्रतिबद्धता व्यक्त मात्रै गर्नु भएन कि त्यो कामहरू पनि उहाँले थालिसक्नु भएको छ. जस्तो 2 दिन त रेस्ट गर्नै पर्यो, जतिखेर उहाँ हिरासतबाट निस्किनुभयो तपाईँहरूसँग हामीसँग लामो बातचित गर्नुभयो, जसलाई तपाईँको क्यामेराले ऐतिहासिक फुटेजको रूपमा अमर बनाइसकेको छ. र त्यसपछि त्यही रात उहाँ यहाँ पशुपतिनाथ आउनुभयो, किनभने उहाँ आध्यात्मिक मान्छे भाकल गर्नुभएको रहेछ, र उहाँले भन्नुहुन्थ्यो म यदि शिवरात्रि अगाडि छुट्यौँ भने भाकल म दर्शन गर्न आउनेछु भन्ने उहाँको सोचाइ रहेछ. म त डाइलेक्टिक मेटेरियलिज्ममा विश्वास गर्छु भौतिकवादमा, तर उहाँ स्पिरिचुअलिज्ममा विश्वास गर्नुहुन्छ.
आध्यात्मवादमा त्यसकारण त्यो राति 10 10:30 बजे आएर उहाँले पशुपतिनाथको दर्शन गर्न जानुभयो र भोलिपल्ट सुटुक्क उहाँ यता पशुपतिनाथ आउनु भएछ शिवरात्रिमा र एकछिन बसेर फोटो सोटो खिचेर आफन्तजनको बीचमा आएर फेरि जानुभयो र त्यसको भोलिपल्ट यानी कि हिजो एउटा कार्यक्रम थियो त्यो कार्यक्रम होचापुड्काहरूले आयोजना गरे गर्नुभएको थियो होचापुड्काहरूको तर्फबाट साबुन लगायत विभिन्न चिजहरूको उत्पादन भएको रहेछ र त्यहाँ म अतिथि थिएँ उहाँ पनि अतिथि हुनुहुन्थ्यो हामीले विशेष अतिथिको रूपमा आफ्नो स्पिच डेलिभर गऱ्यौँ बस त्यतिमा देखा पर्नुभयो एकछिन बस्नुभयो चियासिया पिउनुभयो त्यसपछि उहाँ तुरन्तै जानुभयो र उहाँ कुनै पनि पब्लिक मिडियामा त्यसरी प्रस्तुत हुनुभएको छैन अहिले र भोलि सम्भवतः एउटा हाम्रो कार्यक्रम एकदम गौरवशाली ढङ्गले हुँदैछ त्यसमा हामीले जस्तो राजुजी हुनुभयो सुनिलजी हुनुभयो म भएँ अनि त्यसपछि विनयजी पवित्राजी पूजाजी लगायत त्यो टिमले त्यहाँ गरिब असहायलाई खाना खुवाउनेछ करिब करिब 4 बजेतिर तिलगङ्गातिर र व्यवहारिसे लास पनि जलाउने योजना छ यिनै यिनै कार्यक्रमको सेरोफेरोमा विनयजङजी अगाडि बढिरहनु भएको छ भनेपछि अब अहिले विनयजङ बस्नेतले फेरि जस्तै समाजसेवाको कामहरू गरिराख्नु भएको छ अब पुण्यजी अहिले विनयजङ बस्नेतलाई जसरी चाहिँ फसाइएको थियो पहिला मिडियाले अब एउटा चाहिँ मदिरापान गरिरहेको बेलामा चाहिँ उहाँलाई फुटेजहरू खिचेर एक्सपोज गर्यो अहिले उहाँ मिडिया सेलेक्सनमा अलि कति उहाँ चाहिँ सेन्सिटिभ हुनुहुन्छ कि होइन त्यस्तै हो अब भनेर चाहिँ त्यसरी लागिराख्नु भएको छ कि मिडियातिर कति सेन्सिटिभ र सेलेक्सनमा कस्तो छ उहाँको लक्षण हेर्दा उहाँको व्यवहार हेर्दा चाहिँ अहिले अलिकति चेत खोलेको हो कि अलि सजग भएको हो कि छानबिन गर्न थालेको हो कि भन्ने पनि देखिन्छ किनभने कतिपय मिडियाले हिजो अफर दिँदा पनि गरौँ नगरौँ भन्दा पनि होइन म यहीँ बोलेको कारण म फसेको छु त्यसकारण म त्यसरी प्रस्तुत हुन्न म जथाभावी जान्न भनेर उहाँले आफ्नो अडान व्यक्त गर्नु हो त्यसको निम्ति हामी सत्य कुरा हो एकदम मेरै अगाडि मेरै अगाडि यस त्यसभन्दा उहाँले अहिले त अलि मिडिया त्यो भन्नुभयो तर यो अडानमा उहाँ कति टिक्नुहुन्छ टिकिरहनुहोस् हाम्रो भनाइ हो भने उहाँले त्यो छुटेर आइसकेपछि जति पनि मिडियाहरूमा इन्ट्राक्सन गर्नुभयो त्यो बाहेक घनीभूत ढङ्गले उहाँले मिडियामा आफूलाई देखाउनु भएको छैन बरु उहाँको एउटा स्पोक पर्सनको रूपमा पवित्राजी बोलिरहनु भएको छ हामीले उहाँका काम गतिविधिको विषयमा बोलिरहेका छौँ र उहाँ सम्भवतः अहिले एकदमै कन्ट्रोल गरिरहनु भएको छ सेल्फ कन्ट्रोल गर्नुभएको छ र 2-4 दिन चाहिँ उहाँले आफूलाई अब अलिकति आराममा राख्नु पनि भएको छ आराम पनि गर्नु पऱ्यो धेरै दिन हिरासतमा बसेँ उहाँले भन्नुहुन्थ्यो कि म त घन्टौँसम्म हुन त मेरो पनि नियति त्यही हो हिरासतमा हुँदा एकदम दिक्क लाग्थ्यो कमिलाको गतिविधि हेर्थेँ कहिले के हुन्थ्यो के हुन्थ्यो वैराग लाग्थ्यो म छुटेर आउँछु भन्ने पनि थिएन तर छुटेर म स्वच्छन्द हावामा कावा खाने एउटा पंक्षी जस्तै विचरण गर्न पाएको छु यो मेरो भाग्य हो मलाई त छुट्छु भन्ने 100 मनमा 1 मन पनि थिएन भनेर भन्नुहुन्थ्यो पुनिजी तपाईँ पनि कति मिडियामा कतिको तपाईँको सेन्सिटिभ हुनुहुन्छ जस्तो अफलाइनमा रेकर्ड गरेको तपाईँले चाहिँ रङ्गे हात पक्राउनु भएको छ कि छैन जसले चाहिँ अपबिटमा गरेको कुराहरूलाई चाहिँ रेकर्ड गरेको त्यस्तो तपाईँले रङ्गे हात पक्राउनु भएको छ पत्रकारहरूले त्यस्तो मैले कहिल्यौँ देखेको छु र त्यसरी अफलाइनमा कहिल्यै पनि त्यो ढङ्गले रेकर्ड गर्नु हुँदैन क्यामेरा अन र अफका आफ्ना विधिहरू हुन्छन् तपाईँ मिडियामा काम गरेको मान्छे त्यसकारण मिडिया कति सेन्सिटिभ हुन्छ त्यसले कति कुराहरू एक्सपोज गर्ने कति नगर्ने भन्ने उसको आफ्नो लिमिटेसन हुन्छ भ्यालु हुन्छ मैले तपाईँलाई पहिला पनि भनेको थिएँ क्यामेरा र आँखाको बिचमा भेद त्यति नै हो आँखाले सम्पूर्ण कुरा देख्छ नग्न तस्विर नग्न दृश्य देख्न सक्छ नहेरौँ भन्दा पनि विभत्स हत्या हिंसाका दृश्यहरू हेर्न सक्छ हेर्नुपर्ने बाध्यता हुन्छ र आँखाको कुनै लिमिट हुँदैन क्यामेरा पनि एक प्रकारको आँखा हो तर क्यामेरा मान्छेसँगै उसले आदेश पालन गर्छ अर्थात् क्यामेराले त्यति नै खिच्छ जति तपाईँ देखाउन चाहनुहुन्छ क्यामेराले जस्तो तपाईँले त्यति नै चिज लिन सक्नुहुन्छ जति उसले खिच्छ अझ तपाईँमाथि विशेष अधिकार क्यामेरामाथि तपाईँको विशेष अधिकार त्यति नै हुन्छ जति तपाईँले देखाउन चाहेको चिज खिचे जति जम्मै देखाउनुपर्छ भन्ने जरुरी छैन एडिट गर्ने अधिकार पनि तपाईँको हातमा छ अर्थात् तपाईँले खिचेका सबै दृश्य तपाईँलाई मन परेन भने एडिटिङ गरेर काट्ने अधिकार पनि तपाईँलाई छ र यो सेन्सिटिभिटीलाई हामीले ख्याल गर्नुपर्छ र मिडियाकर्मी मैले कतिपय भनेको छु म अलि रिजर्भ टाइपको मान्छे हुँ
एक हिसाबले पुण्य गौतमले मिडियामा जसरी बोल्छ तपाईले मलाई बाहिर त्यसरी प्रस्तुत भएको देख्नु हुन्न कतिबेर मान्छे अचम्ममा पर्नु हुन्छ तपाई क्यामेराको फ्रेममा अत्यन्तै एग्रेसिभ डिबेट गरिरहेको हामी देख्छौं तर बाहिर अत्यन्तै शालीन भद्र र कम बोल्ने मान्छेको रूपमा हामीले पाएको छु भन्नु हुन्छ वास्तवमा हामीले त्यति नै चीज बोलौं जति चीज आवश्यक छ पुनेजी जसै तपाईलाई कहिले यस्तो भएको छ जस्तै अपबीटमा चाहिँ हुन्छ नि अफलाइनमा रेकर्ड गरेर पछि अब उहाँले चाहिँ भनेको कुरा नमान्दा फेरि तपाईले चाहिँ त्यो भिडियो यो भिडियो एक्सपोज गर्दिम त्यो अडियो एक्सपोज गर्दिम भन्ने भएको छ कि छैन कहिले काहीँ बार्गेनिङै त गरेका छैनन् तर कतिपय बेलामा चाहिँ जस्तो कतिपय साथीहरूले भनेको टाइममा इन्टरभ्यू दिन नजाँदा यताउता गर्दा त्यस्तो इमोसनली त्यो ट्रिट गर्न खोज्छन् मलाई बाल मतलब हुँदैन किनभने मैले एउटा कुरा तपाईँलाई स्पष्ट भन्छु मेरो मुखबाट जति नै प्रयत्न गरे पनि अश्लील शब्द फुस्किँदैन यो याद गर्नु होला मामुवाला मान्छेको आदत हुन्छ नि फ्रेम बाहिर बोल्ने त्यो मेरो आउँदैन दोस्रो कुरो म फ्याङ्क छु क्यामेरामै मैले धेरै फ्याङ्क कुराहरू गरेको हुन्छु त्यसकारण बाहिर रेकर्ड गरेर मलाई केही लछार पाटो लाग्दैन र त्यो त्यसको कुनै अर्थ पनि छैन कतिपय बेला त्यस्तो भएको छ जस्तो यो माला साह प्रकरणको कुरा मैले तपाईँलाई गरौँ त्यतिखेर के भयो भने साथीहरूलाई के कुरा थाहा छैन भने हामी राजनीति गर्ने मान्छे हौँ हामी सस्तो लोकप्रियताको पछाडि हाप झाप गरेर दौडिँदैनौँ मैले त्यतिखेर पनि भनेको थिएँ यो एक महिने फन्डा हो त्यसपछि धेरै कम मानिसको दिमागमा मात्रै यी कुराहरू रहनेछन् जो रिसर्चमा आएका छन् नत्र खुदै त्यही मिडियालाई पनि सम्झना हुँदैन कि उनीहरूले के रेकर्ड गरे एक हप्तासम्म हङ्गामा हुन्छ त्यसपछि मान्छेको स्मृति बाट त्यो लोप हुन्छ भनेर भन्छ त्यसरी पनि मान्छेहरूले हुन्छ मिडियामा लागेकाहरूले चाहिँ ब्ल्याकमेल गर्न सक्ने एउटा चाहिँ हुँदोरहेछ होइन कमजोर दिलका मान्छे यो चाहिँ यो अडियो तपाईँको छ यसलाई यसो भनेको छ मै सुनाइदिउँ भनिदिउँ एक्सपोज गरिदिउँ भन्ने तपाईँलाई परेको परेन होइन कमजोर दिलका मान्छेहरूले त्यसो गर्छन् जस्तो कि एकजना असाध्यै अशिष्ट अभद्र वायत कमेन्ट गर्नेले धेरै नै कमेन्ट गरिरहेको धेरै नै कमेन्ट गरिरहेको छ महिना कमेन्ट गर्दा पनि मैले हेरिनँ छु त्यसपछि ऊ आफै डिप्रेसनमा गएछ कि पुण्य गौतमले मेरो कमेन्ट हेरेन भनेर अब यस्ता खालका फ्रस्ट्रेट खल्ली बल्ली पनि हुन्छन् एउटा त्यस्तो केस पनि मसँग छ अनि एकजनाले चाहिँ साह्रै नै अश्लील कमेन्ट गर्यो अनि मैले चाहिँ त्यो मान्छे मेरो चिन्जानको मान्छे पनि हो धेरै जुनियर भाइ केटो हो एसएलसीको पढाइ पनि बिग्रेको थियो अनि मैले उसलाई एक दिन भेटेको बेलामा भनिसकेपछि मार हप्काइदिएँ होइन सातो खाइदिएँ भनौँ न अझ किनभने ज्यादै जुनियर भाइ केटा एसएलसी पनि गरेको छैन पढलेखेको छैन तैपनि ठुल्ठुला कुरा गर्छ नजिकको गाउँटोल पनि धेरै टाढा होइन हामी कहाँबाट 20-30 किलोमिटर उता बस्ने मान्छे हो अनि मैले उसलाई भन्ने पछि मलाई के भन्छ तपाईँले भनेको कुरा त जम्मै रेकर्ड छ भन्यो मैले भने प्रसारण गरिदेऊ नि त भाइ के कुरा के फरक पर्छ तिम्रै बेइज्जत हुन्छ कतिखेर खिचेर चाहिँ होइन खल्तीमा रेकर्ड गरेछ उसले अथवा गरेको थियो थिएन मलाई मतलब भएन अडियो उसो रहेछ मैले भन्न खोजेको कुरा के भने मलाई त त्यस्तो केही मतलब छैन म त के भन्छु भने यो यसको रिजन छ नि हामीले यो कुरा गरेको रिजन छ नि मिडिया सेन्सेसनको कुराहरू मिडिया सिलेक्सनको कुराहरू यो छ नि तर अब कस्तो हुन्छ भने कतिपय साथीहरू चाहिँ रिजर्भ हुनुहुन्न उहाँहरू क्यामेरा बाहिर चाहिँ यति खुल्ला हुनुहुन्छ कि मैले देखेको छु क्यामेरामा चाहिँ बडो रिजर्भ बस्ने तौली बोल्ने क्यामेरा बाहिर चाहिँ उहाँहरू सारा संसार एक्सपोज भइदिने उदाङ्गो भइदिने चरिनाङ्गो भएर गफ गर्ने मान्छे देखेको छु उहाँहरूलाई चाहिँ समस्या पर्छ जस्तो म चाहिँ मेरो ठिक विपरीत स्वभाव हो म क्यामेराभित्र नै सबै कुरो बोलिदिन्छु बाहिर चाहिँ म एकदम चुजी रिजर्भ पनि छु बाहिरबाट मलाई फसाउन सकिँदैन अफ इयरमा किन अहिले यो कुराहरू लम्बेको कारण अहिले बिनाजङ बसत यसरी नै चाहिँ होइन हिरासत बस्नु पर्यो कारण यही हो नि पुण्यजी एकदम किनभने अब उहाँले अफ इयरमा बोलेका अथवा एक हिसाबले भन्नुपर्दा मदिरामा धुत भएर बोलेका कुराहरूको सेन्सिटिभिटी हुन्छ कति कुरा मैले तपाईँलाई भनिहालेँ देखेका सबै कुराहरू भन्न लायक हुँदैनन् नि तपाईँको आँखाले जस्तो कुनै घटना तपाईँले देख्नुभयो त्यसको चस्मादित गवाह हुनुभयो तपाईँ तपाईँको आँखाको क्यामेराको लेन्सले त्यसलाई खिच्यो भन्नु न हृदय मार्फत अनि त्यसपछि मस्तिष्कमा सन्देश पठायो तर तपाईँ सबै घटना त मुखले भन्नुहुन्न नि कतिपय कुरा मनमा राख्नुपर्छ सेन्सर गरेर बोल्नुपर्छ यो विवेक पनि हुन्छ हो अनि त्यसपछि यो क्यामेरा पनि त एक प्रकारको आँखा हो यो आँखाले जब सबै तस्विरहरू कैद गर्छ भने के सबै तस्विर देखाउन लायक हुन्छ फेरि तपाईँले क्यामेरा अन गरिसकेपछि मात्रै यसले खिचिदिने हो
त्यो पनि फेरि धेरै प्रविधि मिल्नु पर्छ. अन गर्ने बित्तिकै खिच्न जरुरी छैन, यसमा मेमोरी हुनु पर्यो, यसमा चार्ज हुनु पर्यो, टेक्निकल कुराहरू पनि छन् र टेक्नोलोजी जम्मै मिलाउनु भयो भने पनि यसले खिच्ने भनेको त्यति नै हो जति तपाईँ खिच्न चाहनुहुन्छ नि. त्यसकारण तपाईँको हात जगन्नाथ हो, तपाईँले खिचेका कुराको थम्बनेल टाइटलप्रति तपाईँ जिम्मेवार हुनुपर्छ, रेस्पोन्सिबल हुनुपर्छ. होस्ट र गेस्ट बिचको सम्बन्ध के हो, वाट्स द रिलेसनसिप बिट्विन होस्ट एन्ड गेस्ट, यो कुरा पोइन्ट आउट गर्नुपर्छ. आज धेरै लापरवाही भएको छ. जस्तो तपाईँ गेस्ट भन्नुहुन्छ भने, तपाईँ मेरो गेस्ट भनेर तपाईँले मलाई भन्नुहुन्छ भने गेस्ट अनुसार व्यवहार गर्नुपर्छ. तपाईँ होस्ट भने हो भने मैले त्यही अनुसार तपाईँलाई सम्मान दिनुपर्छ. हामी कहाँ म्युचुअल रेस्पेक्ट र हार्मोनी नै भएन क्या, एक अर्कामा अन्डरस्ट्यान्डिङ नै भएन. हामीले सम्प्रेषण गर्न खोजेको, जस्तो तपाईँसँग मैले टक गरिरहेको छु, कम्युनिकेट भइरहेको छैन भने त्यसको कुनै अर्थ हुँदैन. कम्युनिकेसन हुनु पऱ्यो, अर्थात् सञ्चार हुनु पऱ्यो. कुराकानी त भएको छ, तपाईँ गर्नुहुन्छ आग्राको कुरो, मैले घाग्राको बुझ्छु, अनि 12-27 फोदा गाँसेर कुरा गर्छु, त्यसको कुनै अर्थै हुँदैन. त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, कुरा सम्प्रेषणीय हुनुपर्छ, ट्वाक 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 बुधामा बोल्नुपर्छ र टुच्च लाग्ने हुनुपर्छ. पुनिजी, अब यो कुराहरू यसैमा हामी चौघेरामा छौँ होइन, अब यो एपिसोड चाहिँ क्लोजअप हुन्छ, आज फाइल क्लोज हो. पुनिजी चाहिँ अहिले यो कुरा गर्नुको अर्थ के हो भने, बिनाजङ बस्नेत कतिको अवेरनेस हुनसक्छ, हामी चाहिँ त्यही फेरि फेरिमा कुरा गर्दैछौँ. जस्तो अल्बेर कामुले एउटा कुरा इन्ट्रेस्टिङ गरेका छन् क्या, जस्तो कुनै पनि मान्छेमा विसङ्गतवादी सोच कसरी आउँछ त्यसको विषयमा उहाँले जति भव्य दार्शनिक व्याख्या, फिलोसफिकल इन्टरप्रिटेसन सायद दुनियाँमा कसैले पनि गरेका थिएनन् त्यो समयमा, र आज पनि अल्बेर कामु ज्यापाल सार्थको जुन विश्लेषण छ त्यो साइन्टिफिक छ भनेर बुझ्नुपर्छ. जस्तो तपाईँको दिमागमा भएका पोजिटिभ रेहरू, पोजिटिभ एटिच्युडहरू र नेगेटिभ एटिच्युडहरूको घोलले तपाईँलाई एउटा समग्र मान्छे बनाउँछ. कुन पक्ष हाबी हुन्छ क्या, जस्तो भनिन्छ नि हाम्रो स्पिरिचुअलिजमले पनि भन्छ, तपाईँभित्र तिनवटा मान्छे छ, एउटा राक्षस छ मन्स्टार डेभिल, अर्को देवता छ, अनि त्यसपछि अर्को मान्छे छ. मान्छे भनेको के, अलिकति स्वार्थसहितको आफ्नो व्यक्तिगत इन्ट्रेस्टसहितको मानवलाई मान्छे भनिन्छ. यदि तपाईँमा बाँच र बचाऊ भन्ने मान्यता छ भने तपाईँ मान्छे हो. मान्छेले पहिलो प्राथमिकता आफ्नो स्वार्थलाई दिन्छ अरे. अनि अर्को प्रवृत्ति हुन्छ राक्षस, त्यो चाहिँ यति खराब हुन्छ कि त्यसले अरूको स्वार्थै हेर्दैन, अरूलाई समाप्त गर्न खोज्छ, पेलपाल जेलजाल ठेलठाल गर्न खोज्छ. अनि अर्को देवता प्रवृत्ति, त्यो भनेको चाहिँ के भने, आफू जलेर अरूलाई प्रकाशित गर्ने, आफू मरेर अरूलाई बचाउने, आफू भोको रहेर अरूलाई खुवाउने, हो यो चाहिँ देवता स्वभाव भनिन्छ. एउटा मानिसमा 24 घन्टाभित्र तिनैवटा स्वभाव हावी हुन सक्छन्, तर तपाईँ मान्छे किन हुनुहुन्छ भने तपाईँमा मान्छेका स्वभावहरू खचाखच छन्, बढी छन्, कुन चाहिँ उसले फ्रन्टमा ल्याउँछ भन्ने. यस, र तपाईँले कतिपय देख्नुहुन्छ नि, कोही दैत्यनी जस्तो, अपराधी जस्तो, एकछिनको लागि पाब्लो इस्कोबार होइन, अथवा सोलेको गब्बर सिंह जस्तो क्यारेक्टर, त्यो राक्षस हो, हिटवर जस्तो होइन, ऊ राक्षसी वृत्तिमा गयो, अरूलाई मारिसकेपछि उसलाई स्याडिस्ट आनन्द प्राप्त हुने भयो, परपीडक आनन्द, अरूको रगत चुस्ने भ्याम्पायर भएपछि उसलाई बडो आनन्द आउने भयो, अरूलाई सताउँदाखेरि ऊ खुसी हुने भयो, यसलाई भनिन्छ राक्षसी वृत्ति. अर्को हुन्छ मनुष्य, अब ऊ साधारण जीवन बाँच्छ, अनि उपलब्धि र हरमा खुसी हुन्छ, अनि घुम्दाखेरि दुःखी हुन्छ. अर्को हुन्छ देवता क्यारेक्टर, के उसलाई घुम्दा पनि मतलब हुँदैन, र उसलाई गुमाउनु नै त्याग नै सबभन्दा ठुलो कुरो हुन्छ, र उसले सर्वस्व लुटाएर पनि अरूलाई बचाउँछ. त आजको मान्छे जस्तो तपाईँ कहिलेकाहीँ आफैभित्र पनि, मभित्र तपाईँभित्र जोसँग पनि कहिलेकाहीँ नेगेटिभ ऊर्जाहरू खचाखच हुँदा त्यसलाई सिद्ध्याइदिउँ जस्तो पनि लाग्छ नि. हो, विनयजङ बस्नेतलाई एक पल यस्तो भयो कि उनीभित्र कोही राक्षस मोन्स्टार मडरायो, मोन्स्टार हाबी भयो, डेभिल हाबी भयो. त्यतिखेर उनलाई रिस उठ्यो, उत्तेजना आयो, मदिराले झन् त्यसलाई वशीभूत गरेर पकड गरिदियो, मदिराले बुस्टअप गरिदियो त्यो खालको राक्षसी वृत्तिलाई, र उनले फ्याट्टै जिब्रोमा जे कुरा आयो त्यो बोले. तर त्यसको पनि रिजन थियो, त्यो खिचियो, त्यो भिडियो खिचियो, जो पब्लिस गरियो, त्यसकारण विनयजङको जेल यात्रा भयो, द्याट्स अल. त्यो गल्ती हो कि होइन, त्यो त्यसरी जसरी चाहिँ पब्लिस गर्यो त्यो भिडियो, उहाँले भन्नुहुन्छ तपाईँ रक्सी खानु भएको छ कि क्या हो भनेर भन्नुभएको छ, रक्सी खाएको थाहा छ, अनि त्यसरी रक्सी खाएको देखिदेखि पनि त्यो खिचेर हाल्नु चाहिँ त्यो पत्रकारिता हो, सिधा भन्नुहोस् त. तपाईँले भन्नुहोस् के त्यो इथिकल कुरा हो, त्यसको विषयमा लेट्स डिबेट. त्यसको कुरा गर्दैछु, एकछिन म
पत्रकार स्वीकार नहीं भयो त म पत्रकार बोल्छु अर्को कुरो जस्तो विनय जंग बस्नेत भोलि खाना खाउन जादै छन् हामी जादै छौ त्यो चाहिँ देवता वृत्ति भयो के देवताको जस्तो स्वभाव अरुलाई खौनी अनि हामी कहिले गए सांसारिक दुनियामा हुन्छौ मान्छे जस्ता भयो त्यही कारणले चाहिँ ठीक छ तपाईले त्यो क्वेशनलाई स्किप गर्नु भयो हैन डिप्लोमेटिक हुनु भयो नो नोरी अब भनेपछि अब विनय जंग बस्नेतले त्यस्ता मिडियाहरू एउटा कुरा त यो पनि भन्छु किन अहिले यो भनेको विनय जंग बस्नेत एज अ सजेसनको रूपमा यो भिडियो पनि हुनसक्छ होइन गाइडलाइनको रूपमा सहित हुनसक्छ हामीले गाइडलाइन दिनको लागि त्यो क्यापेबल नहोला यद्यपि एउटा चाहिँ सोसियल इस्युको हिसाबले हामी कम्युनिटीमा बस्ने हिसाबले यसलाई चाहिँ यसरी पनि हामीले लिन सक्छौँ भन्ने कुरा पनि भयो यहाँको चाहिँ इन्टरभ्यू सुरु हुनुभन्दा अपबिटको कुराहरू हुन्छ नि जस्तै तपाईँसँग इन्टरभ्यू लिनुभन्दा कहिलेकाहीँ हामी चाहिँ चिया खानुभयो यता उयो भन्ने हुन्छ नि तपाईँ कतिको सचेत हुनुहुन्छ यस विषयमा र विनय जंग बसेत अब सचेत हुनुपर्छ पर्दैन पर्छ जरुर पर्छ सचेतता उहाँले अप्नाउनु पर्छ हर कसैले अप्नाउनु पर्छ र त्यसरी अफलाइनमा भिडियो खिच्नु हुँदैन कसैको पनि भन्ने कुरा त मामुली कुरा हो यो एबिसिडी जस्तै हो मिडिया इथिक्सको कुरा हो जस्तो एकछिनको लागि विदाउट एनी कन्सेन्ट एन्ड पर्मिसन कसैको पनि भिडियो लिन पाइँदैन एउटा कर्नरमा बसेर चिया कफी खाँदै हुनुहुन्छ तर विदाउट एनी कन्सेन्ट पर्मिसन तपाईँ त्यो भिडियो खिच्नुहुन्न नि त्यो पनि एउटा भिडियो सिन हो नि मेरो आँखाको क्यामेराले त खिच्यो नि फरक यति हो कि यसलाई कैद गर्न म लान सक्दिनँ भनिन्छ मानव दुनियाँमा समयलाई कैद गर्न सकिँदैन भनिन्छ तर कैद गर्न सकिन्छ समय जस्तो एकछिनको लागि मेरो 14 वर्ष अगाडिको एउटा इन्टरभ्यू छ 64 सालको तपाईँले भाइरल भएको हेर्न सक्नुहुन्छ त्यो चाहिँ 64 सालको 7:05 7:35 बिचको 64 साल चैत के अरे पुस 8 गतेको मितिको त्यो समय क्यामेरामा कैद गरेको छु कि मैले त्यति समय मेरो लागि कैद भयो भन्ने बित्तिकै तर मेरो आँखाले आजभन्दा होस खुलेदेखि आजसम्म 30 वर्ष कति दृश्य कैद गर्यो तर त्यसलाई म धुलाएर तपाईँहरूको सामु देखाउन सक्दिनँ नि त मेरो हृदयको क्यामेराले कैद गरेको छ भनाइको मतलब के हो भने तपाईँका यी क्यामेराहरू बाहिर पनि अनगिन्ती सिनहरू छन् जो तपाईँले अनुमति बिना खिच्नुहुन्न र आवश्यक बिना खिच्नु पनि हुन्न तपाईँका नचाहिने कुरो त तपाईँले खिच्नुहुन्न हो खिचियो हालियो भने त्यस्तो मान्छेहरूसँग बस्नु पर्छ पर्दैन पर्छ यु हेभ टु बी भेरी केयरफुल यस तपाईँ बस्नुहुन्छ अब विनय जंग बस्नु पनि एकदम त्यस्ता मिडिया कर्मीहरूबाट बस्नुपर्छ बस्नुपर्छ बचके तु रहेन भाइ बचके तु रहेन पिक्चर अभी बाँकी है साथी अन्तमा के भन्नुहुन्छ राजुजीले सत्कर्म गर्नुभएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु राजु शेर्पा जस्ता इमान्दार मानिसहरूको समाजमा खडेरिरहेको छ जो आफू जलेर अरूलाई प्रकाशित गर्न चाहनुहुन्छ अरूलाई उज्यालो बाँड्नुहुन्छ विनयजीको विषयमा त धेरै चर्चा परिचर्चा गरियो उहाँ अब सायद सचिएर एकदम नयाँ तरिकाले अगाडि बढ्नुहुन्छ कमी कमजोरी ममा पनि छ मैले पनि आफूलाई सचिव मिडिया सेलेक्सन मिडिया सेलेक्सन प्लस फ्रेन्ड सेलेक्सन मिडिया पनि एउटा कुरा हो फ्रेन्ड सर्कलको पनि सेलेक्सन गर्नु पऱ्यो अरे यार आज मौसमले च्यालेन्ज दियो आउन एक दुई प्याक भन्ने मान्छेसँग बस्नु पऱ्यो उहाँ किनभने उहाँ ड्रिङ्क गर्न साथ उहाँ अनलिमिटमा जानुहुन्छ मिडियामा पेस हुनुपर्ने मान्छेले ड्रिङ्क गर्नु हुँदैन फेरि एउटा कुरा ख्याल गर्नुपर्छ जस्तो म खाँदै नखाने मान्छेलाई त खान्छ पिउँछ भनिदिन्छन् म त्यही भएर ठट्टै ठट्टामा भन्छु पिउन त पुण्य गौतमले पिउँछ तर पानी र चिया पिउँछ कोका कोला पिउँछ भनिदिन्छु नि पवित्राजी नाम जस्तै पवित्र हुनुहुन्छ उहाँका कामहरू असल छन् सत्कर्म गर्दै जानुहोस् बहिनी म तपाईँलाई शुभ आशीर्वाद दिन्छु हस् त पुण्यजी खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र जहाँ जाँदा के छ भने छोट गरेर भन्नुहोस् म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मुरी मुरी धन्यवाद जसले सामाजिक विषयमा फिलोसोफिकल पोइन्ट अफ भ्यूबाट आर्गुमेन्ट गर्नुहुन्छ र नयाँ नयाँ तरिकाले डिस्कोर्सलाई अगाडि बढाइरहनु भएको छ सम्भवतः यो श्रृङ्खलाको यो अन्तिम 60 भागसम्म कुनै सोसियल इस्युजमा यति धेरै गहन ढङ्गले रात नबनिकन दिन नबनिकन चिसो नबनिकन तातो नबनिकन तपाईँले रिसर्च ओरिएन्टेड भिडियोजहरू दिनुभएको छ विदिन सायद 2-3 weeks तपाईँले यति धेरै भिडियोहरू प्रडक्सन गर्नुभयो र त्यसको निम्ति तपाईँले कैयौँ निन्द्रा कैयौँ रातका निन्द्राहरूलाई सेक्रिफाइस गर्नुभयो यो विनय जंग बसेतको जुन चाहिँ यो अहिले जुन चाहिँ हिरासतसम्मको यो यात्रा थियो र उहाँ रिगायब हुनुभएको थियो च्याप्टर क्लोज तपाईँले च्याप्टर क्लोज अब विनय जंगजी नयाँ पथमा अगाडि बढ्नुहुन्छ
हिजोको बाटो उहाँले समाप्त पार्नुहुन्छ र यो 60 भागको भिडियोसँगै उहाँको जीवनको नयाँ सूर्योदयलाई प्रतीक्षा गरौँ. वाच एन्ड सी, वेट एन्ड सी. यसलाई चाहिँ च्याप्टर फाइल पनि क्लोज भयो सायद. नेपाल परिवार नेपालको अदालतले यति ठुलो ढड्डा र फाइल तयार गरेको थिएन होला. तपाईँले आफ्नो रिसर्च भिडियोमा त्यति ठुलो फाइल तयार पार्नुभएको छ. यो एउटा हिस्टोरिकल एभिडेन्स हो. अदालतका प्रमाण मिसिलहरू मुसाले काट्न सक्छन् तर डिजिटल अर्काइभमा सदाको निम्ति घामजुन रहेसम्म तपाईँले भिडियो सुने चाहिँ यो रिसर्चको रूपमा लिएको छ नि यो भिडियोहरूलाई. र त्यसपछि मैले अर्को पनि भिडियोहरू एउटा अडियोहरू चाहिँ त्यो लिक गरेको थिएँ नि त्यसलाई पनि अहिले अदालतहरूले रिसर्चको रूपमा लिइरहेको छ रेफरेन्सको रूपमा. यो तपाईँको सफलता हो, बधाई छ. एनिवे धन्यवाद पुण्यजी. यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो. अब विनय जङ बसेतको यो 60 एपिसोडमा आएपछि यो च्याप्टर क्लोज भएको छ, फाइल क्लोज भएको छ. अब विनय जङ बसेतको नयाँ जीवनको सुरुवातसँगै अब नयाँ एपिसोडहरू फेरि सुरुवात गर्नेछौँ हामी. जे होस् तपाईँलाई धन्यवाद. अब डी बक्सबाट हानेको बलहरू कहिल्यै खेर जाने छैनन् र अब सिधै पेनाल्टी सुट आउटमा विनय जङजीले गोल गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहुनेछ. थ्याङ्क यू. हस् त धन्यवाद.